तपाईँको शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो। अनि मन्दिरलाई दूषित पार्न मिल्छ त? मिलेन नि, होइन र? दुर्गन्धित पार्न मिल्छ त? मिल्दैन। पवित्र आत्माको मन्दिर तपाईँ र मेरो शरीर हो भने परमेश्वर जो पवित्र हुनुहुन्छ उहाँ आएर तपाईँ र मसँग बास गर्न सक्ने योग्यको शरीर पनि तपाईँ र मेरो बनाउनु पर्छ। आमेन। अनि आज जसरी तपाईँले दिनभरि हाम्रो मिसबाट सुन्नुभयो, मलाई आशा छ तपाईँले धेरै कुराहरू बुझ्नु भएको छ। त्यसमा पनि तपाईँहरूलाई हामीले यो जुन भिजुअलबाट नक्साहरू देखाएर सिकायौँ, त्यसमा तपाईँले अझ धेरै सिक्नु भएको छ। र जसले आफ्नो शरीरलाई प्रेम गर्छ त्यो व्यक्तिले के गर्छ त भन्दा परमेश्वरलाई प्रेम गर्छ। किनकि परमेश्वरले यो शरीर बनाउनु भएको हो। अनि यो शरीरको आदर तपाईँ र मैले गर्नुपर्छ। यो शरीरको हिफाजत तपाईँ र मैले गर्नुपर्छ। किनकि परमेश्वरले यो शरीरलाई यस्तो प्रकारले सृष्टि गर्नुभयो, यस्तो प्रकारले सृष्टि गर्नुभयो, निराकार अवस्थाबाट आमाको गर्भमा तपाईँलाई एउटा आकार दिनुभयो। त्यो आकार परमेश्वरले जब तपाईँलाई दिनुभयो त्यति बेला के थियो त भन्दा तपाईँको सारा स्वरूप चाहिँ एउटा सानो सिँगार अथवा चाहिँ सिँगारको एउटा सानो ड्याल जस्तो मात्रै थियो। अनि त्यति बेला तपाईँले विचार गर्नुहोस् त, त्यो एउटा सानो सिँगारको चाहिँ एउटा सानो चाहिँ थोप्लो जस्तो, अथवा भन्नु तपाईँको आँखाले पनि नदेख्ने त्यो आमाको गर्भमा त्यो प्रकारको जुन भ्रूण उहाँले तयार गर्नुभएको थियो, अथवा त्यो चाहिँ उहाँले बिउ तयार गर्नुभएको थियो। त्यति बेला त्यो कस्तो थियो त भन्दाखेरि एउटा सानो त्यो सिँगारको चाहिँ एउटा सानो चाहिँ र्याल जस्तो मात्रै थियो। तपाईँ विचार गर्नुहोस् त, त्यहाँनिर तपाईँको आँखा कहाँ थियो, त्यहाँनिर तपाईँको शरीरको रगत कहाँ थियो, त्यहाँनिर तपाईँको दाँत कहाँ थियो, त्यहाँनिर तपाईँका यी शरीरका सबै अङ्ग प्रत्यङ्गहरू कहाँ थियो। परमेश्वरले कति अचम्म प्रकारले सृष्टि गर्नुभएको छ तपाईँले मेरो शरीरलाई, होइन र? आमेन। अनि त्यो शरीरलाई परमेश्वरले तपाईँ र मैले हिफाजत गरेको चाहनुहुन्छ। सृष्टि चाहिँ उहाँले गरिदिनु भयो, अब सुरक्षा चाहिँ तपाईँ र मैले गर्नुपर्छ। सृष्टि चाहिँ उहाँले गरिदिनु भयो, अब यसलाई तपाईँ र मैले शुद्ध बनाउनु पर्छ, यसलाई सामर्थ्यवान बनाउनु पर्छ। अनि परमेश्वरको दिनसम्म यसलाई हामीले आदरणीय हिसाबले यसलाई परमेश्वरको महिमाको लागि तयारी गर्दै लानुपर्छ। अहिले बेलुकी चाहिँ तपाईँहरूले पल्टाउन सक्नुहुन्छ तीतसको पुस्तक, तीतसको पत्र तपाईँले पल्टाउन सक्नुहुन्छ 2 अध्याय। अनि त्यो 2 अध्यायबाट म केही पदहरू पढ्न चाहन्छु, त्यसपछि हामी आज बेलुकी केही कुरा हेर्नेछौँ। 2 अध्यायको 1 देखि 8 सम्म पढ्छु म, ध्यान दिएर सुन्नुहोस् ल। थुप्रै मान्छेले भन्छन् कि परमेश्वरको राज्यमा मैले चाहिँ केही पनि कामै गर्न पाइनँ, मलाई त परमेश्वरले कामै गर्न दिनु भएको छैन, क्या हो, मेरो त केही जिम्मेवारी नै छैन कि क्या हो, मलाई चाहिँ परमेश्वरले सृष्टि गर्नुको कारणको कुनै अर्थ नै थिएन कि क्या हो। धेरैले विचार गर्ने गर्छन्। अघि भर्खरै यहाँनिर हामीहरूको 2 जना दिदीहरूले आएर कति राम्रो जीवन गवाई बाँड्नुभयो। उहाँले परमेश्वरको राज्यको निम्ति कति धेरै दुःख सहनुभयो, कति धेरै सतावट सहनुभयो, कति धेरै हेला सहनुभयो। तर आज तपाईँले देख्नुभयो, उहाँले अघि भन्दै हुनुहुन्थ्यो जहाँ जहाँ जान्छौँ त्यति बेला हाम्रा कोही पनि थिएनन्, अब हाम्रो आफ्नै परिवार छ। जहाँ जहाँ तपाईँ र म पुग्छौँ, स्वदेशदेखि परदेशसम्म हाम्रो आफ्नो परिवार छ, किनकि त्यहाँनिर विश्वासीहरू छन्। त्यस कारणले गर्दाखेरि जो जति व्यक्तिहरूले परमेश्वरको राज्यमा उहाँले दिनुभएका जिम्मेवारीहरू बुझ्छन् र त्यो जिम्मेवारीलाई पछ्याउँछन्, त्यो जिम्मेवारीलाई पुरा गर्छन्, तिनीहरूको लागि परमेश्वरले आश्चर्यका कामहरू गर्नुहुन्छ। यहाँनिर म यसरी पढ्छु, यहाँ ध्यान दिएर तपाईँले सुन्नुहोला। तीतस 2 अध्यायको 1 देखि 8 पदसम्म यहाँनिर भनिएको छ, विभिन्न समुदायको निम्ति शिक्षा। तिमीले चाहिँ जे पक्का धार्मिक सिद्धान्त सुहाउँदो छ त्यही सिकाऊ। वृद्ध मानिसलाई संयम, गम्भीर, समझदार, विश्वासमा पक्का, प्रेम र धैर्यमा दृढ हुन सिकाऊ। यसरी नै वृद्ध स्त्रीहरू आचार व्यवहारमा श्रद्धालु हुनुपर्छ, बदखोरी नगर्ने, धेरै मद्यपान नगर्ने हुनुपर्छ भन्ने आदेश देऊ। जे असल छ तिनीहरूले त्यही सिकाउन्। तिनीहरूले तरुणीहरूलाई आफ्ना पति र बालबच्चालाई प्रेम गर्न र तिनीहरू समझदार, पवित्रता, घरजम गर्न सक्ने, दयालु, आफ्नो पतिको अधीनमा रहने हुनलाई तालिम दिउन्, ताकि परमेश्वरको वचनको निन्दा हुन नपाओस्। त्यही बमोजिम
जवान मानिसहरूलाई पनि आत्मा संयम हुनलाई अर्पिदेऊ। सबै कुरामा असल कामको नमुना भई तिमीले आफूलाई देखाऊ र तिम्रा शिक्षामा इमानदारी, गम्भीरता र कसैले निन्दा गर्न नपाउने ठिक बोली होस्, ताकि हाम्रो विरुद्धमा खराबी बोल्ने कुरा केही नभएकाले हाम्रा विरोधी शर्ममा परोस्। आमेन। आउनुहोस् हामीहरू प्रार्थना गरौँ। प्रभु तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। तपाईँ जिउँदो परमेश्वर, तपाईँ महान परमेश्वर। तपाईले जो वचन हामीलाई दिनुभएको छ प्रभु तपाईँको हातमा राख्छौँ। यसबाट भएर प्रशस्त फल हामीहरूको जीवनमा फल्न सकोस्, हामीहरूको परिवारमा फल्न सकोस्, हामीहरूको मण्डलीमा फल्न सकोस् र तपाईँको महिमा पुरा भएको होस् भनिकन हामी बिन्ती अनि प्रार्थना चढाउँछौँ। हामी एक एकलाई पवित्र आत्माको अभिषेक पठाउनुहोस् यो वचन बुझ्नलाई अनि यो वचनलाई हामीहरूको जीवनमा पालन गर्नलाई प्रभु तपाईँ परमेश्वरले अनुग्रह गर्नुहोस्। धन्यवाद दिन्छौँ तपाईँलाई। सबै बिन्ती अनि प्रार्थना माग्छौँ येशू प्रभुको नाममा। आमेन। जसरी यहाँनिर हामीहरूले परमेश्वरको वचनलाई हेर्दाखेरि हरेकलाई यहाँनिर जिम्मा दिएको छ। जवानहरूलाई दिएको छ, वृद्धहरूलाई दिएको छ, अनि त्यो वयस्कहरूलाई दिएको छ, आमाहरूलाई दिएको छ, बाउहरूलाई दिएको छ, हजुरआमाहरूलाई दिएको छ, सबैलाई दिएको छ। तर धेरैचोटि हामीहरूले विचार गर्ने गर्छौँ मेरो चाहिँ कुनै पनि जिम्मा भएन। होइन, यहाँनिर जसरी हामीहरू देख्दछौँ कि परमेश्वरले हरेकलाई जे जति जिम्मेवारी दिनुहुन्छ, यहाँनिर हामीहरू देख्दछौँ वृद्ध मानिसहरू के हुनुपर्छ? तिनीहरू संयम, गम्भीर, समझदार, विश्वासमा पक्का, प्रेम र धैर्यमा दृढ हुनुपर्छ। वृद्ध मानिसहरू। यसै गरिकन वृद्ध स्त्रीहरूलाई यहाँनिर भनिएको छ। वृद्ध स्त्रीहरू कस्तो हुनुपर्छ भनेर भन्दाखेरि आचार व्यवहारमा श्रद्धालु, श्रद्धा गर्न सकिने प्रकारको हुनुपर्छ। बदमाई नगर्ने, मदपान नगर्ने हुनुपर्छ। किनकि उनीहरूले जुन उदाहरण देखाउँछन् त्यसबाट भएर एउटा पिढी र अर्को पिढीले आशिष पाउन सकोस्, अनि एउटा पिढी र अर्को पिढीको निम्ति उनीहरू आशिषका स्रोतहरू बन्न सकोस्। यसै गरिकन यहाँनिर स्त्रीहरूलाई भनेको छ आफ्ना पति र बालबच्चालाई प्रेम गर्ने, समझदार, पवित्रतामा रहने, घरजम गर्ने, दयालु, पतिको अधीनमा रहने, अनि उनको व्यवहारबाट परमेश्वरको वचनको निन्दा नहुने प्रकारको हुनुपर्दछ। अनि त्यसपछि चौथो कुरा चाहिँ यहाँनिर हामीहरू देख्दछौँ जवान मानिसहरूलाई यहाँनिर भनिएको छ आत्मा संयम हुनु तिमीहरू, सबै काममा असल काम र जीवनको नमुना देखाउनु तिमीहरूले, अनि परमेश्वरको शिक्षामा इमानदार, गम्भीर, कसैले निन्दा गर्न नसक्ने, ठिक बोली बोल्ने, उनीहरूको बोली र व्यवहारको विरोधीहरू शर्ममा पर्ने खालको नहोस् भनेर यहाँनिर भनिएको छ। एकजना नयाँ दिदी हुनुहुन्थ्यो मण्डलीमा, अनि एक दिन स्तुति प्रशंसा हुँदाखेरि उहाँले ठुलो स्वरले भन्दै हुनुहुन्थ्यो प्रभु त्यसको त क्रिया परिहालोस्, त्यसको त क्रिया परिहालोस्, त्यसको त हात पनि ठडक्क भाँच्योस्, खुट्टा पनि ठडक्क भाँच्योस्। एउटा वृद्ध आमाले। जब जब हामीहरूले परमेश्वरको उपस्थितिमा हामीहरू गएर हामीहरूले परमेश्वरको आराधना गरेका हुन्छौँ, महिमा गरेका हुन्छौँ, हामीहरूले के गर्न सक्दैनौँ त भन्दाखेरि अरूलाई यस प्रकारले हामीहरूले श्राप दिन सक्दैनौँ। श्राप दिने काम जहिले पनि कसको हुन्छ त भन्दा दुष्ट आत्माहरूले मात्र श्राप दिने काम गर्दछन्। तर जहिले पनि हाम्रो काम चाहिँ के हो त भन्दा परमेश्वरमा मानिसहरूलाई हामीहरूले परमेश्वरको प्रेरणा दिने हो, परमेश्वरको अनुग्रह खन्याउने हो काम। हामीहरूले ती कामहरू गर्नुपर्छ। जब मूसाको जीवनमा हामी हेर्दछौँ, जब इस्राएलीहरू मूसाको विरुद्धमा लागे अनि त्यसपछि आएर मूसाले चाहिँ परमप्रभु परमेश्वरसँग पुकारा गरे। परमप्रभु परमेश्वरले के भन्नुभयो त भन्दा मूसा यिनीहरू साह्रै नै काम नलाग्ने भए, यिनीहरू बैरी बने, यिनीहरू परमेश्वरको अब आज्ञा मान्दैनन्, यिनीहरूले छोड्दे, अब म यिनीहरूलाई चाहिँ नष्ट गरिदिन्छु। अनि त्यसपछि अब्राहमका सन्तान होइन, म मूसाको सन्तानको एउटा नयाँ सन्तान तयार गर्नेछु, जुन सन्तान चाहिँ तेरा सन्तान हुनेछन्। अनि त्यहाँनिर मूसाले त्यति बेला भन्छन् प्रभु यसो नगर्नुहोस्, किनकि मिश्र देशबाट विरोधीहरूले हेरिरहेका छन्, अनि यिनीहरूका परमप्रभु परमेश्वरले के गर्दा रहेछन् यिनीहरूको निम्ति उनीहरूले हेरिरहेका छन्। तपाईँले आश्चर्यका कर्महरू गर्नुभएको छ, अनि तपाईँका जातिहरूलाई यहाँसम्म लिएर आउनु भएको छ, अनि यिनीहरूलाई भोलि केही भयो भनेदेखि तिनीहरूले निन्दा गर्नेछन्। यस कारणले प्रभु तपाईँ परमेश्वरले चाहिँ म तपाईँसँग यो बिन्ती गर्छु कि तपाईँले यिनीहरूलाई क्षमा गर्नुहोस् भनेर। एकापट्टि इजरायलीहरू छन्, एकापट्टि परमेश्वर, अनि त्यसको बिचमा बसेर उनले इस्रायलीहरूको तर्फबाट उनले निरन्तर रूपमा चाहिँ दुहाई माग्ने काम गर्छन्, उनले पश्चाताप गर्ने काम गर्छन्।
यहाँनिर तपाईँ जतिजना वृद्ध आमाहरू हुनुहुन्छ, तपाईँहरूको काम परमेश्वरले दिनुभएको छ संयम बन्नु, समझदार बन्नु, अनि विश्वासमा पक्का बन्नु, प्रेम र धैर्यमा दृढ बन्नु, यो तपाईँको जिम्मा हो। अनि प्रत्येक चाहिँ स्त्रीहरूको लागि पनि यहाँनिर दिएको छ, प्रत्येक चाहिँ वृद्ध स्त्रीहरूको लागि, वयस्क स्त्रीहरूको लागि, जवान स्त्रीहरूको लागि, अनि त्यसपछि जवानहरूको लागि यहाँनिर यसरी जिम्मेवारीहरू दिएको छ। तर जब जब हामीहरू आफ्ना आफ्ना जिम्मेवारीहरू पुरा गर्दैन, हामी धेरै जान्ने हुन्छौँ क्या, साह्रै सिपालु पो हुन्छौँ त हामी त। धेरैचोटि त हामीले त यस्तो मगज लाउँछौँ, एकचोटि 3 जना व्यक्तिहरू रहेछन्, परमेश्वरलाई दिने विषयमा कुराकानी गर्न लागेछन्। एउटाले भनेछ, तिमीहरूलाई थाहा छ मैले जस्तो दिन त तिमीहरूले कहाँ सक्छौ, म त परमेश्वरलाई यस्तो गरेर दिन्छु, यस्तो गरेर दिन्छु। अनि एउटा साथीले अर्कोले सोधेछ, कसरी दिन्छस् तैँले भन् त भनेर। परमेश्वरलाई यहाँ अगाडि एउटा घेरा कोर्छु भुइँमा, अनि मसँग भएको पैसा फुर्र उडाउँछु, फुर्र उडाउँदाखेरि त्यो घेराभित्र जति पर्छ त्यो चाहिँ परमेश्वरको हुन्छ, त्यो घेराभन्दा बाहिरको चाहिँ मेरो हुन्छ। त्यति भन्ने बित्तिकै अर्कोले चाहिँ भनेछ, तैँले भन्दा त मैले राम्रोसँग दिने गरेको छु, अनि कसरी दिने गर्छस् तैँले, ल भन् त भन्दाखेरि, हो त्यसरी मैले घेरा कोर्छु अनि पैसा उडाउँछु, पैसा उडाउँदाखेरि त्यो घेराभित्र भएको चाहिँ मेरो, त्यो घेराभन्दा बाहिर चाहिँ परेको चाहिँ सबै परमेश्वरलाई दिने गर्छु भनेछ। अनि तेस्रोलाई चाहिँ झन् सही नसक्नु भएछ, तिमीहरूको भन्दा त मेरो आइडिया राम्रो छ, मैले दिइरहेको आइडिया तिमीहरूले त्यही पछ्याउँदा राम्रो होला। अनि दुईटाले सोधेछन्, कसरी दिन्छस् त तैँले? अनि उसले चाहिँ के भनेछ भने, परमेश्वर माथि हुनुहुन्छ, हो केही भन त। हो परमेश्वर माथि हुनुहुन्छ, म त के गर्छु भने मसँग भएको पैसा भुर्र उडाउँछु, अनि जति पैसा चाहिँ परमेश्वरलाई चाहिन्छ माथिले टिपिहाल्नुहुन्छ, तलब भुइँमा झरेको जति सबै मेरो हुन्छ भन्नुहुन्छ। देख्नुहुन्छ, तलब भुइँमा झरेको जति पैसा सबै मेरो हुन्छ, परमेश्वरलाई दिने मेरो इच्छा, मेरो उपाय चाहिँ यो, र यो चाहिँ सबभन्दा ठिक हो भनेर उसले भन्ने गर्दथ्यो। हामी यति मगज लगाउँछौँ आफ्नो जिम्मा पुरा गरेनौँ भनेदेखि हाम्रो मगज धेरै चल्छ। त्यस कारणले गर्दाखेरि यहाँनिर परमेश्वरले तपाईँ र मलाई के भन्नुहुन्छ त भन्दाखेरि, जब उहाँले तपाईँ र मलाई सृष्टि गर्नुभयो, एउटा परिवार दिनुभएछ। हिजो बेलुका मैले परिवारकै विषयमा बोल्दै थिएँ। जब परिवार उहाँले दिनुहुन्छ, अनि परिवार दिँदाखेरि उहाँले चाहिँ हामी देख्दछौँ आदमको सृष्टि गर्नुभयो, अनि आदमको सृष्टि गरेपछि आदमबाट उहाँले एउटा स्त्रीको सृष्टि गर्नुभयो, उसको नाम चाहिँ हो हवा। त्यसपछि जब उहाँले ती दुवैलाई सृष्टि गर्नुभयो, ती दुवैलाई सृष्टि गरेर उहाँले, तपाईँले उत्पत्ति 1 अध्यायको 27 र 28 पदलाई हेर्दाखेरि त्यहाँनिर देख्न सक्नुहुन्छ, तिनीहरूलाई आशीर्वाद दिनुभएको छ। एकजनाले पढ्नुहोस् त, के आशीर्वाद दिनुभएको छ? यो तपाईँ र मलाई दिएको आशीर्वाद हो परमेश्वरले। पढ्नुहोस् त, उत्पत्ति 1 अध्यायको 27 र 28 पद, अलिक ठुलो स्वरले पढ्नुहोस् है। यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो, नर र नारीलाई गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाऊ। समुद्रका माछाहरू, आकाशका पक्षीहरू तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर। आमेन। यहाँनिर तपाईँ देख्नुहुन्छ, फल्दै फुल्दै वृद्धि हुँदै जाऊ, सबै कुरालाई तिमीहरूले अधीन गर, चाहे समुद्रभित्रका कुराहरू हुन्, चाहे समुद्र बाहिरका कुराहरू हुन्। यी सबै कुरा परमेश्वरले तपाईँ र मेरो निम्ति सृष्टि गरिदिनु भएको छ। अनि परमेश्वरले जब तपाईँ र मेरो सृष्टि गर्नुभयो, उहाँले तपाईँ र मलाई दिनुभएको आशीर्वाद यही हो, फल्दै फुल्दै र वृद्धि हुँदै जाऊ। जब फल्दै फुल्दै र वृद्धि हुँदै जाने परिवारहरू, फल्दै फुल्दै र वृद्धि हुँदै जाने एउटा विश्वासीहरू कस्ता हुन्छन् त भन्दाखेरि, ती व्यक्तिहरू हुन्छन् जसको विषयमा हामीहरू देख्दछौँ आज तीतस 2 अध्यायको 1 देखि 8 पदसम्म हामीले हेर्दाखेरि त्यहाँनिर दिएका जिम्मेवारीहरू तिनीहरूले पुरा गर्ने गर्दछन्। तर जब चाहिँ तिनीहरूले जिम्मेवारीहरू पुरा गर्ने गर्दैनन्, परमेश्वरको महिमा तिनीहरूको जीवनमा हुँदैन। अनि जब परमेश्वरको महिमा तिनीहरूको जीवनमा हुँदैन, तिनीहरूले आशिष पाउँदैनन्, तिनीहरूले आशिषको अनुभव तिनीहरूले गर्न सक्दैनन्। त्यस कारणले गर्दाखेरि आज परमेश्वरले तपाईँ र मलाई यस संसारमा पठाउँदाखेरि तपाईँ र म प्रत्येकलाई हामीले आशीर्वाद दिनुभएको छ, फल्दै फुल्दै वृद्धि हुँदै जानलाई। तर कतिजनाले खोइ त म त फल्दै फुल्दै वृद्धि हुँदै गएको छुइनँ, धेरैचोटि यस्तो प्रकारको अनुभव हुन सक्छ तपाईँहरूलाई। जब जब यस्तो प्रकारका अनुभवहरू तपाईँलाई हुन्छ, त्यति बेला हिजो मैले तपाईँलाई भनेको थिएँ कि तपाईँको जीवन त्यति बेला चाहिँ निराश हुन सक्छ। त्यो भनेको तितोपन हो।
हिजो मैले तपाईहरुलाई चाहिँ सिकाउँदै थिएँ कि जसरी चाहिँ मूसाले परमप्रभु परमेश्वरलाई भन्छन्, परमप्रभु परमेश्वर उजाड स्थानमा एउटा पानीको मूल त भेट्यो, तर त्यो मूल कस्तो भेट्यो त भन्दा तितो भेट्यो। परमेश्वरले भन्नुहुन्छ त्यो काठ लिएर आएर त्यहाँ हाल, अनि त्यसपछि जब त्यो काठ ल्याएर त्यहाँ हालिन्छ त्यसपछि त्यो पानीको स्वाद अत्यन्तै मिठो हुन्छ, स्वादिलो हुन्छ, अनि तिनीहरूले पिउन सक्ने जति पिउँदछन्। परमप्रभु परमेश्वरले तपाईले मेरो परिवारलाई, तपाईले मेरो जीवनलाई यस्तै प्रकारको स्वादिलो बनाउन चाहनुहुन्छ। उहाँले तपाईले मलाई आशीर्वाद दिनुको कारण यही हो, फल्दै फुल्दै वृद्धि हुँदै जाओ भन्नुको अर्थ यो हो। तर धेरैचोटि हामीहरूको जीवन यस्तो हुन्छ, एउटा मान्छे थियो अरे, त्यो मान्छेले विश्वास गरेछ, अनि त्यसपछि त्यो मान्छेले विश्वास गरेर बप्तिस्मा पनि लिएछ। अनि विश्वास गरेर बप्तिस्मा लिनुभन्दा अगाडि चाहिँ त्यो मान्छे के गर्थ्यो अरे त भन्दाखेरि एउटा होटलमा जान्थ्यो अरे सधैँ बेलुका। अनि उसको त्यहाँ के थियो अरे त भन्दाखेरि बेलुका उसको त्यहाँनिर एउटा बियर खाने उसको ठेक्का थियो अरे। गएर चाहिँ होटलमा गएर टेबलमा बस्ने बित्तिकै एउटा बियर आइपुग्थ्यो टेबलमा। अनि त्यसपछि तर उसले विश्वास गर्यो, विश्वास गरिसकेपछि केही महिनापछि ऊ खासमा चिया खान गएको थियो, तर के गर्यो त भन्दाखेरि त्यहाँ काम गर्ने वेटरले लिएर आएर बियर राख्यो अरू दिन जस्तो। अनि त्यो मान्छेले हेर्छ बियरलाई, अब के गरौँ हुन्छ, सधैँभरि बियर खाइरहेको उसको चाहिँ मुखमा पनि चाहिँ सर्र पानी आउँछ। अनि त्यसपछि त्यसले के गर्छ भने त्यो वेटरलाई, ए बाबु एउटा बाल्टीमा पानी ल्याउ त भन्छ। त्यसपछि अनि त्यो वेटरले पानी ल्याइदिन्छ, टेबल माथि राख त भन्छ, टेबल माथि राख्छ। अनि बियरको बोतल समाउँछ र त्यो बियरको बोतललाई पानीमा चोप्दै भन्छ, पिता पुत्र अनि पवित्र आत्माको नाममा बप्तिस्मा दिएर म तँलाई यो घोषणा गर्छु, त अब बियर होइनस्, त चाहिँ कोका कोला होस् भनेर कोका कोला घोषणा गर्छ। अनि कोका कोला बनाएर खाइदिन्छ। देख्नुहुन्छ, धेरैचोटि हामीहरूको जीवनमा हामीहरूले यस्तो प्रकारका विवेकहरू लगाउँछौँ जसले चाहिँ तपाईँ र मेरो जीवनमा फल फलाउँदैन। यस्ता प्रकारका कुराहरू र अवस्थाहरूको कारणले गर्दाखेरि कहिले पनि तपाईँ र मैले आशिष पाउँदैनौँ। यस कारणले गर्दाखेरि यहाँनिर हामीहरूले के जान्नुपर्छ त भन्दा परमेश्वरीय परिवार भनेको केवल तिनीहरूले परमेश्वरलाई मात्र पछ्याउने गर्दछ। योशु 24 अध्यायको 15 पदलाई एकचोटि हेरौँ त। योशु 24 अध्यायको 15 पद। यहाँ यसरी भनिएको छ, तपाईले ध्यान दिएर सुन्नुहोस् है त, म पढिदिन्छु। योशुको पुस्तक 24 अध्यायको 15 पद। तर यदि परमप्रभुको सेवा गर्न तिमीहरूलाई मन पर्दैन भने त तिमीहरूले कसका सेवा गर्ने? आजै तिमीहरूले रोज कि तिम्रा पिता पुर्खाहरूले युफ्रेटस नदी पारी पूजेका देवताहरू, कि तिमीहरू अहिले बसेका देशका यमुनीहरूका देवताहरू। तर म र मेरो घरानाले परमप्रभुको सेवा गर्नेछौँ। आमेन। चाहे जेसुकै गर तिमीहरू, चाहे जेसुकै गरून् अरूहरूले, तर म र मेरो घरानाले के गर्छौँ भने परमप्रभु परमेश्वरको सेवा गर्छौँ। जो जतिले यस प्रकारले परमप्रभु परमेश्वरको सेवा गर्नको निम्ति उनीहरू तयार हुन्छन्, तिनीहरूको जीवनमा हामीहरू देख्दछौँ 6वटा कुराहरू चाहिँ परमेश्वरले प्रमाणित गर्नुहुन्छ। ती 6वटा कुराहरूमा पहिलो कुरा चाहिँ के हो त भन्दा येशूको नजिकमा जानु र दैनिक जीवनमा पवित्र आत्माको अभिषेक खोज्नु। येशूको नजिकमा जाने अनि दैनिक जीवनमा तिनीहरूले पवित्र आत्माको अभिषेक खोज्ने काम गर्छ, जसमा चाहिँ हामीहरू देख्दछौँ संगतिको कुरो यो। आदम र हवा जब चाहिँ अदमको बगैँचामा थिए, परमप्रभु परमेश्वर बेलुका आउनुहुन्थ्यो। अनि आदम भन्दै उहाँ बोलाउँदै आउनुहुन्थ्यो। अनि त्यो दिनसम्म उनीहरू परमप्रभु परमेश्वर कति बेला आउनुहुन्छ भनेर प्रतीक्षा गरेर बस्थे। तर त्यो दिनदेखि लुक्न थाले जुन दिन तिनीहरूले परमप्रभु परमेश्वरको आज्ञालाई उल्लङ्घन गरे। अनि हामीहरू देख्दछौँ कि यिनीहरूले जब त्यहाँनिर संगति, जब आदम र हवाको संगति छैन अनि उनीहरूको चाहिँ परमेश्वरसँगको संगति छैन, त्यहाँनिर के देखिन्छ त भन्दा पतन देखिन्छ। यसकारणले जब परमेश्वरको संगतिको भोक लाग्दैन तपाईलाई, प्यास लाग्दैन तपाईलाई,
जब जब परमेश्वरको वचनतिर भोक लाग्दैन तपाईँलाई, प्यास लाग्दैन तपाईँलाई, आराधना र स्तुति प्रशंसातिर भोक लाग्दैन अनि प्यास लाग्दैन तपाईँलाई, तपाईँले यो जान्नुपर्छ कि त्यति बेला चाहिँ तपाईँ पतनतिर जाँदै हुनुहुन्छ, किनकि तपाईँलाई त्यो चाह बढ्न छोड्यो, त्यो चाह बढ्न छोड्यो तपाईँलाई। त्यसै कारणले गर्दाखेरि धेरैचोटि हामी के देख्दछौँ त भन्दा शैतानले विश्वासीको जीवनमा यस्तो प्रकारले साङ्लाले चाहिँ घेरिरहेको हुन्छ, यसरी साङ्लाले बाँधिरहेको हुन्छ, साङ्लाले बाँधिरहेको हुन्छ। अनि विश्वासीहरूले चाहिँ जब जब हालेलुया भनेर भन्छन्, जब जब विश्वासीहरूले आमेन भनेर भन्छन्, त्यति बेला चाहिँ त्यो साङ्ला चुडिने गर्छ। त्यसैले एकचोटि भन्नुहोस् त हालेलुया, हालेलुया, हालेलुया। यस प्रकारले जब हामी जिउने गर्दछौँ, हामीहरू जान्दछौँ कि हामी येशूको नजिकमा हामीहरू चाहिँ जाने अनि उहाँको पवित्र आत्माको अभिषेकमा हामीले तृष्णा गरिरहेको हामीले महसुस गर्छौँ। पहिलो कुरा यो। दोस्रो कुरा के हो त भन्दा हरेक प्रयत्नमा परमेश्वरको भनाइ, परिवारको भलाइ र असल भविष्यको खोजीमा हामीहरूले ध्यान दिने गर्दछौँ। जहिले पनि सेवकाई भनेर केवल एक्लै मान्छे हामी कुद्दैनौँ, परिवारको साथमा, परिवारमा प्रार्थना भएको छ कि छैन, परिवारमा बाल बच्चाहरू आत्मिक हिसाबले हुर्केका छन् कि छैनन्, श्रीमती चाहिँ आत्मिक हिसाबले हुर्केकी छन् कि छैनन्, परिवारभित्र यरुशलेम, पहिलो परमेश्वरले भन्नुभयो येशू प्रभुले चेलाहरूलाई पहिला चाहिँ यरुशलेमै हो, तर धेरैजनाले जब यरुशलेमलाई इन्कार गर्छन् र सेवकाईको नाममा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तसम्म तिनीहरू पुग्ने गर्दछन्। यहाँनिर चाहिँ के गर्छ त भन्दा शैतानले उसको परिवारमा चाहिँ सम्पूर्ण रूपले उसले चाहिँ बुर्कुसी बाँधिरहेको हुन्छ, उसले पतनको कामहरू गरिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि पछि गएर के हुन्छ त भन्दा सेवकाईहरू जति पनि उनीहरूले गर्दछन् सबै कुरा हाँसोको विषय बन्दछ। छोराछोरीको चाहिँ असल जीवनको विषयमा कसरी सिकाउने, यदि मेरो छोराछोरीको जीवन नै असल छैन भने, अब मैले श्रीमतीको विषयमा एउटा असल श्रीमतीको विषयमा कसरी सिकाउने यदि मेरो श्रीमती नै चरित्रवान र आत्मिकी छैन भने। यस कारणले गर्दाखेरि एउटा सेवकले, एउटा सेविकाले, एउटा विश्वासीले जहिले पनि ध्यान दिनुपर्ने कुरा चाहिँ के हो त भन्दा आफ्नो परिवारभित्र परमेश्वरको वेदीलाई स्थापना गर्ने अनि त्यसपछि त्यहाँ परमेश्वरको आराधना गर्ने। यदि तपाईँको परिवारमा परमेश्वरको वेदी छैन र त्यहाँ आराधना छैन भने याद गर्नुहोला, तपाईँ पतनतिर जाँदै हुनुहुन्छ, तपाईँ परमेश्वरको अगाडि जान लजाउनुहुन्छ, तपाईँ बाल बच्चासँग बसेर प्रार्थना गर्न लाज लाग्छ, श्रीमान अथवा श्रीमतीसँग बसेर तपाईँलाई प्रार्थना गर्न लाज लाग्छ। किनकि जब चाहिँ यहाँनिर आदम र हव्वाको जीवनमा हामीहरू देख्दछौँ जुन दिन तिनीहरू पतन भएपछि तिनीहरू परमेश्वरसँग लजाए, त्यसपछि परमप्रभु परमेश्वर आउनुभयो भनेर तिनीहरू गएर अनि त्यसपछि तिनीहरू चाहिँ विभिन्न ठाउँहरूमा लुक्न लागे। अरू बेला परमप्रभु परमेश्वर कति बेला आउनुहुन्छ भनेर उनीहरू प्रतीक्षा गर्ने गर्थे। त्यस कारणले गर्दाखेरि प्रिय दाजुभाइ दिदीबहिनीहरू, यदि हामीहरूले मण्डली बलियो बनाउनु छ भने तपाईँ र म बलियो हुनुपर्छ। यदि मण्डलीलाई आत्मिकी बनाउनु छ भने तपाईँ र मेरो परिवारलाई आत्मिकी बनाउनुपर्छ। जबसम्म तपाईँ र मेरो परिवार आत्मिकी हुँदैन तबसम्म तपाईँ र मेरो परिवार र तपाईँ र मेरो मण्डली कहिले पनि आत्मिकी हुँदैन। एउटा परिवारमा पास्टर गएछन्, एउटा जन्मदिन रहेछ एउटा बच्चाको, पास्टर गएछन् अनि त्यसपछि पास्टरले भनेछन् तपाईँको घरको बाइबल दिनुहोस् मलाई। अनि त्यसपछि पास्टरले त्यो घरको बाइबल पढे अनि उनले भने कि तपाईँहरूको घरको सधैँभरि बेलुका पढ्ने बाइबल यही हो पारिवारिक, तपाईँहरूको जुन चाहिँ बेलुकाको प्रार्थना गर्दा भनेर सोधेछन्। अनि हो पास्टर बुवा, हो हाम्रो त यही नै हो, यही बाइबल हामी सधैँ पढ्छौँ भनेर भनेछन्। त्यसपछि पास्टर आएको दिन अनि आफ्नो बच्चाको चाहिँ जन्मदिन, त्यसपछि त्यो दिन चाहिँ उनीहरूले नयाँ चम्चाहरू प्लेटहरू पनि निकालेका रहेछन् खाना खानको लागि। अनि पास्टरले चाहिँ के गरेछन् त भन्दा पास्टरले चाहिँ एउटा चम्चा चाहिँ त्यो बाइबलभित्र राखिदिएछन्। त्यसपछि सङ्गति भयो अनि पास्टर गए। त्यसपछि भोलि त्यो बेलुकादेखि नै घरमा भएको एउटा नयाँ सुन्दर चम्चा हरायो। त्यो परिवारमा खुब खुल्दुली भयो, कसले लग्यो होला। अनि उनीहरूले चाहिँ भने कि अब पास्टर नै आएको थियो त्यो बेलुका, पास्टरले चोरे, पास्टर चाहिँ चम्चा चोर रहेछन् उनीहरूले सोच्न लाग्यो परिवारले। त्यसपछि अनि जब अब त्यसको चाहिँ लगभग 3 महिनापछि अर्को एउटा कार्यक्रम नभएसम्म उनी चाहिँ अब चर्चमा बोल्दाखेरि पनि त्यो परिवारले चाहिँ पास्टरलाई हेर्छन्। अगाडि पास्टरले पोल्पिटबाट बोल्छन्, चम्चा त चोरिहाल्यो नि, चम्चा त उडाइहाल्यो नि, यी पास्टर चम्चा चोर हुन्। उनीहरूले सोच्दा रहेछन्, उनीहरूले हेर्दा रहेछन्।
जति बेला त्यही कुरा उनीहरूले विचार गर्दा रहेछन्, तर अरूलाई चाहिँ भन्न सकेका थिएन। अनि त्यसपछि 3 महिनापछि फेरि त्यहाँनिर प्रार्थनाको लागि पास्टर जाँदाखेरि पास्टरले सोधेछन् उनीहरू, तपाईँको घरको केही एउटा चम्चा हराएको छ हो भनेर। 3 महिना अगाडि एउटा चम्चा हराएको थियो हो भनेर सोद्धाखेरि, हो पास्टर बुवा हो, एउटा चम्चा हराएको थियो, तर हामीले विचार गऱ्यौँ ठिकै छ त्यो भनेर हामीले विचार गऱ्यौँ। उनीहरूले मनमनमा विचार गरे कि लाने त तिमी नै हो, पास्टरले नै लयो हो, ठिकै छ भनेर उनीहरूले मनमनमा विचार गरेछ। अनि त्यसपछि पास्टरले सोधेछन्, तपाईँहरूको घरमा सधैँ तपाईँहरू बाइबल पढ्नुहुन्छ? अनि पास्टरले प्रश्न गर्दाखेरि चाहिँ घरका परिवारले जम्मै हामी त कहाँ बाइबल नपढे त छोड्दैनौँ नि, सधैँभरि बेलुका हामी बाइबल पढ्छौँ। अनि फेरि पास्टरले भन्छ, तपाईँहरूको परिवारमा त्यो पढ्ने गरेको, त्यो बेलुका पढ्ने गरेको बाइबल दिनुहोस् न मलाई। अनि त्यसपछि पास्टरलाई उनीहरूले बाइबल दिएछन्। तपाईँले यही बाइबल हो सधैँभरि पढ्ने गरेको? हो नि पास्टर बुवा, हामी हरेक बेलुकी यही बाइबल पढ्छौँ, परिवारको प्रार्थना हुँदाखेरि हामी यही बाइबल पढ्छौँ। अनि त्यसपछि पास्टरले त्यो बाइबल खोलेछन्। अनि त्यसपछि भनेछन्, तपाईँहरूको चम्चा यहाँभित्र थियो, मैले यो कुरा थाहा गरेँ। मैले जब 3 महिना अगाडि तपाईँहरूको घरमा आएर सङ्गति दिएको थिएँ, त्यो दिनदेखि आजसम्म तपाईँको घरमा बाइबल पढ्ने, बाइबल अध्ययन गर्ने काम भएको छैन। किनकि यदि भएको भए त यति ठुलो चम्चा तपाईँले बाइबलभित्र पाउनु पर्थ्यो, प्राप्त गर्नु पर्थ्यो। याद गर्नुहोस्, उनीहरू बाइबल पढ्दैनन्। अनि त्यसपछि पास्टरलाई चाहिँ 3 महिनासम्म बाइबल चम्चा चोरको दोष लगाएर उनीहरू हिँड्ने गर्दछ। धेरैचोटि तपाईँले मेरो जीवनमा जब पतन आउँदाखेरि चाहिँ के हुन्छ त भन्दा आफ्नो जिम्मेवारी पुरा गर्दैनौँ, तर दोष चाहिँ तपाईँलाई मैले लगाएर हिँड्ने गर्दछु। जब आदम र हवाको विषयमा तपाईँले हेर्दाखेरि त्यहाँनिर त्यही कुरा देखिन्छ। परमप्रभु परमेश्वरले आएर स्त्रीलाई गाली गर्नुहुन्छ, उसले चाहिँ पुरुषलाई दोष लगाउँदछ, पुरुषलाई गाली गर्दा स्त्रीलाई दोष लगाउँछ, स्त्रीलाई गाली गर्दा सर्पलाई दोष लगाउँदछ। उनीहरूले स्वीकार गर्दैन। आज परमेश्वरले तपाईँ र मलाई आशिष दिनुभएको छ। अनि एउटा आशिषित परिवार बनाउनको निम्ति, एउटा उदाहरणीय परिवार बनाउनको निम्ति, जुन परिवारको सामुदायिकको बत्ती कहिले पनि निप्दैन, हरेकले ज्योति पाउँदछन्, त्यो परिवार हो उहाँले तपाईँले मेरो निम्ति बनाउन चाहनुभएको परिवार। यसै गरिकन हामीहरू देख्दछौँ कि विगतको गल्तीबाट पाठ सिक्ने, सधैँभरि मानिसले सबै कुरा ठिक गर्छ भन्ने छैन। कहिलेकाहीँ चाहिँ सानोतिनो गलत पनि हुन सक्छ, तर त्यो कुराबाट चाहिँ के हुनु पर्यो त भन्दा पाठ सिक्नु पर्यो। उनीहरूले पाठ सिक्नुको अर्थ के हो त भन्दा फेरि त्यो नदोहोऱ्याउने हो। धेरैजनाले विचार गर्छन्, आहा क्रिस्चियन जीवन त कति आनन्दको, जति पाप गर्यो गयो प्रभु क्षमा गर्नुहोस् है भन्यो, ठक्कै क्षमा पाइहाल्यो। होइन, परमप्रभु परमेश्वर प्रेम गर्ने परमेश्वर हुनुहुन्छ, तर याद गर्नुहोस् परमप्रभु परमेश्वर भस्म गर्ने आगो पनि हुनुहुन्छ। आमेन। त्यसैले जो जतिले परमप्रभु परमेश्वरलाई खेलवाड गर्दछ, ख्याल ठट्टा गर्दछ, तिनीहरूलाई परमप्रभुले कस्तो व्यवहार गर्नुहुन्छ त भन्दा भस्म गर्ने आगोको व्यवहार गर्नुहुन्छ, नष्ट गर्ने आगोको व्यवहार गर्नुहुन्छ उहाँले। त्यसैले जो जतिले परमप्रभु परमेश्वरमा आदर गर्छन् तिनीहरूको जीवनमा मात्रै हो परमेश्वरले आशिष दिने, अनुग्रहको काम गर्ने। अनि त्यस्ता खालका सच्चा उहाँका चाहिँ सेवक सेविकाहरू एकचोटि गल्तीमा तिनीहरू पर्छन्, एकचोटि तिनीहरू चाहिँ पतनमा जान्छन्, तर के हुन्छ त भन्दा जब तिनीहरू उठ्नेछन्, परमप्रभु परमेश्वरको सहायता मागेर जब तिनीहरू उठ्नेछन्, त्यसपछि फेरि तिनीहरू त्यही बाटोमा दोहोरिँदैनन्। त्यही बाटोमा तिनीहरू निरन्तर रूपमा परमप्रभुलाई इन्कार गरेर, उहाँको वचनलाई इन्कार गरेर, उहाँको आज्ञालाई इन्कार गरेर तिनीहरू पछि लाग्दैनन्। त्यसै गरिकन तिनीहरूले के गर्छन् त भन्दा आदरयोग्य जीवन जिएर परमेश्वरलाई तिनीहरूले महिमा दिने काम गर्दछन्। 5औं कुरा प्रार्थना र सङ्गतिको जीवनलाई शक्तिशाली बनाउने गर्दछन् तिनीहरूले। जब चाहिँ तिनीहरूले प्रार्थना र चाहिँ सङ्गतिको जीवनलाई शक्तिशाली बनाउँदछन् परिवारमा, त्यसपछि के हुन्छ त भन्दा तिनीहरूको जीवन अनि यति प्रकारको आशिषित हुन्छ कि त्यहाँनिर परमप्रभु परमेश्वर सधैँ नै बेलुका तिनीहरूको प्रार्थनाको समयमा भिजिट गर्न आउनुहुन्छ। अनि त्यो परिवार चाहिँ कति बेला परमेश्वरलाई भेटौँ भनेर चाहिँ तिनीहरू प्रतीक्षामा रहेका हुन्छन्। 2वटा घर रहेछ, 2वटा मण्डली घरहरू रहेछन्। एउटा मण्डलीको घरमा चाहिँ यति धेरै शैतानहरू बसेका रहेछन् कि यो छानाबाट खसुला जस्तो गरेर, तर अर्को एउटा मण्डलीमा चाहिँ एउटै पनि शैतान छानामा बसेको रहेछ। अनि त्यसपछि कोही एकजना व्यक्तिले आएर सोधेछन्, त्यो मण्डलीमा चाहिँ त्यत्रोजना तिमीहरू बसेको छौ, यो मण्डलीमा चाहिँ एकजना पनि बसेको छैन किन? अनि शैतानले भनेछ, त्यहाँ त यति धेरै प्रार्थना हुन्छ, यति धेरै स्तुति प्रशंसाहरू गर्छन्, त्यहाँका विश्वासीहरू यति धेरै चाहिँ समर्पित छन्,
तिनीहरूले एकचोटि तलबाट आमेन र हालेलुया भन्दाखेरि गर्लम गुलुम हामी लड्छौँ। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ हामीले यति धेरै रहनु परेको। अनि त्यसपछि तिनीहरूले देखाएर त्यहाँ त प्रार्थना पनि हुँदैन, सङ्गति पनि हुँदैन, त्यहाँ त हामीले यहाँबाट हेरेर नै त्यो चाहिँ काफी छ त्यो तिनीहरू चाहिँ। त्यस कारणले गर्दाखेरि त्यहाँ त हामीले केही पनि गरिराख्नु पर्दैन। म एकचोटि ब्राजिलमा गएको थिएँ। ब्राजिलको sao पाउलोदेखि म धेरैवटा सिटीहरूमा बोल्दै हिँडेँ। अनि बोल्दै हिँड्दाखेरि एउटा मण्डलीमा पुगेँ म। त्यो मण्डलीको पास्टरले मलाई गवाई दिए। त्यो पास्टरले के गवाई दिए त भन्दा अशोक एउटा ठुलो घटना घटेको थियो हाम्रो मण्डलीमा कहिले पनि मेलमिलाप भएन, कहिले पनि शान्ति भएन हामीहरूको मेलमिलाप हाम्रो मण्डलीमा। किनकि यो मण्डलीको अगाडि यो ठुलो रुख छ नि, उसले रुख देखाउँदै भने यो रुखमा शैतान आएर बस्यो। अनि त्यसपछि हामीले आफ्नै आँखाले देख्यौँ कि त्यो शैतानले जहिले पनि हामीहरूको चाहिँ मण्डलीलाई हेर्ने गर्दथ्यो। त्यो समयमा हामीहरूको मण्डलीमा चाहिँ धेरै प्रार्थना हुँदैन थियो, उपवास हुँदैन थियो। अनि जब चाहिँ त्यसले आएर हेर्ने गर्दथ्यो, झन् हाम्रो मण्डलीमा चाहिँ एकदमै नराम्रो प्रकारका अवस्थाहरू हुने गर्दथ्यो। अनि त्यसपछि हामीहरू जब मण्डलीमा आयौँ अनि एउटै मनका भएर हामीले प्रार्थना गर्न लाग्यौँ, परिवारमा हामीले प्रार्थना गर्न लाग्यौँ। त्यसपछि त्यो रूपबाट ओर्लेर त्यो शैतान त्यो दिनदेखि गयो। अनि त्यसपछि हामीहरूको मण्डलीमा शान्ति भयो, आनन्द भयो, मेलमिलाप भयो। प्रियहरू, आज तपाईँ र मैले के जान्नुपर्छ भने यदि प्रार्थना छैन भने, यदि सङ्गति छैन भने तपाईँको घरको छेउमा रुखमा चढेर शैतानले तपाईँको परिवारलाई हेरिरहेको छ। याद गर्नुहोला, तपाईँको घर अलि पर ढुङ्गामा बसेर तपाईँको घरलाई हिँडिरहेको छ शैतानले, तपाईँको परिवारलाई हिँडिरहेको छ शैतानले। तपाईँलाई नष्ट गर्नको निम्ति उसले योजना बनाइरहेको छ। तपाईँको घरको छानामा बसेर त्यसले हिँडिरहेको छ, तपाईँको घरको झ्याल र ढोकाहरूमा बसेर त्यसले हेरिरहेको छ। तर जब तपाईँले प्रार्थना गर्नुहुन्छ त्यो ओर्लिनेछ अनि परमेश्वरको उपस्थितिबाट त्यो भाग्नेछ। आमेन। आज परमेश्वरले यही कुरा नै तपाईँको जीवनमा चाहनुहुन्छ। तपाईँको जीवनमा आज शैतान तपाईँको नजिकमा होइन, तर परमेश्वर चाहिँ तपाईँसँग सङ्गति गर्न आउन चाहनुहुन्छ। परमेश्वर आज तपाईँसँग सङ्गति गर्न जब आउन चाहनुहुन्छ, उहाँले तपाईँलाई दिनको जीवनमा यही नै तपाईँलाई चाहिँ उहाँले प्रतिज्ञा दिनुहुन्छ, फल्दै फुल्दै अनि वृद्धि हुँदै जा। तपाईँ र मेरो सन्तान र तपाईँ र मेरो दर सन्तानमा परमेश्वरले यस प्रकारले आशिष दिन चाहनुहुन्छ, फल्दै फुल्दै अनि वृद्धि हुँदै जानको लागि। पतनमा जानको निम्ति होइन, नष्ट हुन जानको निम्ति होइन, निराशामा जानको निम्ति होइन, अभावमा जानको निम्ति होइन, रोग बिमारमा जानको निम्ति होइन, तर तपाईँ र मलाई प्रशस्ततामा जानको निम्ति उहाँले आज तपाईँ र मेरो जीवनमा उहाँले काम गर्न चाहनुहुन्छ। त्यसकारणले यसरी प्रशस्ततामा जाने व्यक्तिहरूको जीवनमा पवित्र आत्माका फलहरू फल्दछन्। जुन 9वटा पवित्र आत्माका फलहरू हामीहरू कहाँ देख्दछौँ त भन्दा गलाती 5 अध्यायको 19 र 20 पद, 19 देखि 23 पदमा हामीहरू 19, 21 र 22 पदमा हामीहरू यहाँनिर देख्दछौँ। जब त्यहाँनिर चाहिँ पवित्र आत्माका फलहरूको विषयमा देख्दछौँ भने पवित्र आत्माका फल यदि तपाईँ र मैले फलाउँदैनौँ भने, पवित्र आत्माका फल फलाउनको निम्ति यदि तपाईँ र मलाई भोक लाग्दैन भने, चाह तपाईँ र मलाई लाग्दैन भने, इच्छा लाग्दैन भने, त्यहाँनिर तपाईँले हेर्नुहोस् त कि कुन चाहिँ फल हामीले फलाउँछौँ भनेर त्यहाँनिर लेखिएको छ। गलाती 5 अध्याय तपाईँले पढ्नुहोस् त। गलाती 5 अध्याय। अब म अन्ततिर आइपुगेको छु। गलाती 5 अध्याय हेर्नुहोस् न, पवित्र आत्माका फलहरूको विषयमा पहिला म पढ्नेछु। जानेर 22 र 23 पदमा भनेको छ, तर पवित्र आत्माका फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य,